Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पाकिस्तानका प्रधानमन्त्री इमरान खानको राजीनामा माग्दै पाकिस्तानमा प्रदर्शन भएको छ। विपक्षी पार्टी एवं पाकिस्तानको सबैभन्दा ठूलो धार्मिक समूह जमियत उलेमा ए इस्लाम जेयुआईले प्रधानमन्त्री खानको राजीनामा र नयाँ चुनावको माग गर्दै प्रदर्शन सुरु गरेको हो। जेयुआईको प्रदर्शनलाई विपक्षी पार्टीहरू पिपिपी र मुस्लिम लिग नवाजले समेत समर्थन गरेका छन्। जेयुआईले राजनीतिक शाखा अन्सार उल इस्लामको स्वतन्त्रताको माग गर्दै देशव्यापी मार्च निकालेको छ। क्वेटा र कराँचीबाट सुरु भएको यो मार्च लाहोर हुँदै बिहिबार राजधानी इस्लामाबाद पुग्दैछ। सरकारले जेयुआईलाई स्वतन्त्रता मार्च ननिकाल्न अपिल गरेको थियो, तर त्यसको असर देखिएन। जेयुआईले प्रधानमन्त्री इमरान खानले राजीनामा दिनुपर्ने, नयाँ सिराबाट दोस्रो पटक आम चुनाव गराउनुपर्ने, इस्लामिक कानुनलाई छेडछाड गर्न नपाइने, इस्लामिक संस्थाको सम्मान गर्नुपर्ने लगायतका मुख्य माग राखेको छ। यद्यपि प्रधानमन्त्री खानले राजीनामा नदिने बताएको बिबिसीले जनाएको छ। जमियतका नेता मौलाना फजुरुल रहमान हुन्। उनको आधार क्षेत्र बलुचिस्तान र खैबर पखतुनख्वा हो। उनको अगुवाईमा प्रधानमन्त्री खान विरुद्ध प्रदर्शन सुरु भएको हो। मौलान फजुल रहमान पाकिस्तानको राजनीतिमा परिचित नाम हो। हरेक सरकारसँग उनी जोडिएका हुन्छन्। हरेक सरकारमा उनले कुनै मन्त्रालय वा कुनै समितिको अध्यक्ष पद पाउँथे। यसरी उनले हरेक सरकारसँग गोडजोड बनाइराख्दथे। यद्यपि इमरान खानको पार्टी तहरिक ए इन्साफ र स्वतन्त्र खानसँग उनको स्वयं खानसँग उनको स्थान कहीँ रहेन। यहाँसम्म कि आम चुनावमा इमरान खानको पार्टीसँग बलुचिस्तान र खैबर पखतुनख्वा उनको पार्टी पराजित भए। फजुल रहमानको आफ्नै सिट पनि जोगाउन सकेनन्। इमरान खानले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने बेला उनी विपक्षी पार्टीले बहिष्कार गर्नुपर्ने बताए, तर विपक्षी पार्टीको नेताहरूले भने उनको कुरा सुनेनन् र शपथ ग्रहण समारोहमा सहभागी भए। यद्यपि अहिले फजुल रहमानको सरकार विरुद्ध थालेको आन्दोलनमा विपक्षी पार्टीहरूले समेत साथ दिएका छन्। यसैबीच पाकिस्तानमा गुडिरहेको रेलमा आग लागि हुँदा कम्तीमा 73 जनाको मृत्यु भएको छ, करिब 40 जना घाइते भएका छन्। राजधानी कराँचीबाट रावलपिङतर्फ गइरहेको तेजगाम एक्सप्रेसको रेलमा बिहिबार बिहान आग लागि भएको हो। पाकिस्तानी सञ्चार माध्यमहरूले सिलिन्डर विस्फोटका कारण आग लागि भएको जनाएका छन्। लियाक्तपुरमा पुगेपछि भनिएको आग लागि रेलका 3 डब्बा जलेका छन्। आगो नियन्त्रणमा आएको अन्य डिब्बा भने आग लागि हुनबाट जोगिएका छन्। घटनामा करिब 40 घाइते भएका उनीहरूको लिलाकपुर स्थित जिल्ला अस्पताल लगायत अन्य अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर भएको, मृतकको सङ्ख्या थप बढ्न सक्ने बताइएको छ। यसैबीच मृतकका परिवारलाई जनै 15 लाख राहत र घाइतेलाई उपचारका लागि 5 लाख रुपियाँ उपलब्ध गराउने घोषणा रेल मन्त्री शेख रसिदले गरिसकेका छन्। एसियाली विश्व विकास बैङ्क एडिपीले पोखरा मुगलिन राजमार्गलाई 4 लेनमा विस्तार गर्न 19.50 करोड डलर करिब 22 अर्ब रुपियाँ ऋण सहायता उपलब्ध गराउने भएको छ। विद्यमान 2 लेनको उक्त राजमार्गलाई 4 लेनमा रूपान्तरण गर्न सरकारले रु 5.90 अर्ब लगानी गर्नेछ। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्ने उक्त राजमार्गको स्तर उन्नति अपरिहार्य भएकाले उक्त ऋण रकम स्वीकृत गरेको एडिपीको प्रधान कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भारत र बङ्गलादेशसँग नेपाललाई जोड्ने उपक्षेत्रीय करिडोरका रूपमा रहेको उक्त राजमार्ग विस्तार भएपछि सवारी आगमनमा सहजता हुनुका साथै स्थानीय उत्पादन बजारसम्म पुर्याउन सजिलो मात्र नभई ढुवानी खर्चमा समेत कमी आउने विश्वास बैङ्कले लिएको छ। 81 किलोमिटर पोखरा अबु खैरेनी सडक पहिलो चरणमा विस्तार गरिनेछ भने 8 किलोमिटर अबु खैरेनी मुगलुङ सडक खण्ड निर्माण गरिनेछ। एडिपीका अनुसार आगामी 5 वर्षभित्र उक्त राजमार्ग 4 लेनको बनाइसक्ने सहमति भएको छ। प्रमुख राजनीतिक दलले मङ्सिर 14 गते हुने उपनिर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार निर्वाचन आयोगले बोलाएको बैठकमा विभिन्न 17 दलका प्रतिनिधिले मन वचन र कर्मले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका विभिन्न पदमा हुने उपनिर्वाचनको समयमा आचार संहिता पालनाको विषयमा छलफल गर्न आयोगले सरकार र विभिन्न राजनीतिक दलका प्रतिनिधिलाई बोलाएको निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले बताए।
सरकारका तर्फबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायतका सहभागी थिए। नेकपाका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, नेपाली काङ्ग्रेसका तर्फबाट नेता एनपी साउथ लगायतका सहभागी थिए। प्रतिनिधि सभा र प्रदेशसभाको उपनिर्वाचनमा 76 दलले र स्थानीय तहका उपनिर्वाचनमा 78 दलले सहभागिता जनाउँदैछन्। ग्रान्डी अस्पतालमा पुगेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पाएका छैनन्। प्रधानमन्त्री ओली बुधबारदेखि ग्रान्डी अस्पतालमा उपचाररत छन्। उनले भेट्न नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ भीमरावल बिहिबार मध्याह अस्पतालमा पुगेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न पाएनन्। डाक्टरहरूलाई भेटेर प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी लिएका छन्। प्रधानमन्त्रीको स्वास्थ्य राम्रो रहेको जानकारी चिकित्सकहरूले दिएको श्रेष्ठले बताएका छन्। कपिलवस्तुमा बिहिबार दिउँसो प्रहरी र स्थानीयवासीबीच भएको झडपका क्रममा मृत्यु हुने व्यक्ति भारतीय नागरिक भएको खुलेको छ। सीमा क्षेत्र बडीनागा सूरज कुमार पाण्डेको प्रहरीको गोली लागेर मृत्यु भएको हो। उनले नेपाली भूमिमा चिया पसल सञ्चालन गर्दै आएको प्रदेश नम्बर 5 प्रहरी प्रमुख डिआइजी सुरेश विक्रम शाहले बताएका छन्। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने क्रममा बुधबार साँझदेखि नै दुई पक्षबीच विवाद भएको थियो। प्रहरीका अनुसार हिन्दू समुदायका व्यक्तिले लक्ष्मी पूजाको मूर्ति विसर्जनका लागि झण्डीनगरको रुट प्रयोग गरेका थिए, तर मुस्लिम समुदायले त्यस क्षेत्रमा धेरै मदरसा भएको भन्दै अर्को बाटो प्रयोग गर्न सुझाएका थिए। त्यसबीच विवादले उग्र रूप लिएको बताइएको छ। विवादलाई साम्य पार्न प्रहरीले दर्जनौ सिल अश्रु ग्यास प्रहार गरेको थियो, तर स्थानीय उल्टै उग्र भई प्रहरीतर्फ पनि 3 घाइते भएपछि गोली चलेको जनाइएको छ। त्यसक्रममा पाण्डेको मृत्यु भएको हो, तर डिआइजी शाहले भने कर्फ्यू लागिसकेपछि गोली चलेको दावी गरेका छन्। उनले भने कर्फ्यू 11 लागेको थियो, 12:15 गोली चल्यो। कृष्णनगर भन्सार कार्यालयदेखि उत्तर र पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटर क्षेत्रमा कर्फ्यू लगाइएको छ। कृष्णनगरमा कर्फ्यू आदेश जारी भएपछि अहिले कृष्णनगर शान्त रहेको जनाइएको छ। यद्यपि घरका छत र झ्यालबाट सुरक्षाकर्मीमाथि ढुङ्गामुढा हुने क्रम जारी छ। कर्फ्यू कति बजेसम्म जारी रहन्छ भन्ने अझसम्म खुलाइएको छैन। उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो डायलिसिस सकिएको छ। अस्पताल स्रोतका अनुसार उनको दोस्रो डायलिसिस बिहिबार दिउँसो सकिएको हो। स्वास्थ्यमा समस्या देखिएपछि बुधबार अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको पहिलो डायलिसिस बुधबार नै गरिएको थियो। प्रधानमन्त्री ओलीको 2064 मिर्गौला प्रत्यारोपण गरिएको थियो। त्यसपछि सिङ्गापुरमा नियमित स्वास्थ्य परीक्षण गरिरहेका उनको गत महिना प्लाज्मा फेरिसिस गरिएको थियो। प्रधानमन्त्रीको उपचार गर्ने अस्पताल र प्रधानमन्त्रीको निजी सचिवालयले प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाको जानकारी दिएको छैन। बुधबार साँझ ग्रान्डी अस्पतालले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको र केही परीक्षणको रिपोर्ट आएपछि फर्किने उल्लेख गरेको थियो। महाराजगञ्जबाट शनिबार राति चलाइएको जुवा अपरेसनमा पक्राउ परेका 25 जुवाडीलाई 7 थुनामा राख्न अदालतले अनुमति दिएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जलाई जुवाडे विरुद्ध अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो। तिहारको समयमा महाराजगञ्जको एक घरमा जुवा खेलिरहेका बेला 2,67,00,000 नगद बैङ्क अफ काठमाडौँको 3,00,000 रुपियाँको चेक, 32 कौडा र 4 तासहित उनीहरू पक्राउ परेका थिए। अदालतका एक अधिकारीले म्याद थप भएको पुष्टि गरेका छन्। अभियुक्तहरूले प्रहरीले आफूहरूलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। पक्राउ परेका क्यासिनो किङका रूपमा चिनिने गुन्डा बलराम सापकोटा उर्फ बले, ठेकेदार पवन कुमार गुप्ता, उद्योगी श्रम कुमार गोयल, एयर डाइनेस्टिकका सञ्चालक पवित्र कुमार कार्की, जुवा खेलाउने विक्रम गौतम र मुक्ति लामाले सर्वोच्चमा प्रहरी विरुद्ध रिट दायर गरेका थिए। तर आइतबार, सोमबार र बुधबार बेग्ला बेग्लै निवेदन परेपछि बुधबार अदालतका न्यायाधीश पुरुषोत्तम भट्टराईले सबै निवेदनलाई एकैसाथ राख्न आदेश दिएका थिए। उनीहरूलाई बिहिबार प्रहरीले सर्वोच्चमा उपस्थित गराउन लागेको छ। जुवा खालबाट समातिएका विरुद्ध मुलुकी अपराध संहिताको सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने अभियोगमा म्याद थप गरिएको हो। जसअनुसार अभियोगको प्रमाणित भए पहिलो पटक खेल्ने वा खेलाउनेलाई 3 कैद वा 30,000 जरिवाना, दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 कैद र 50,000 जरिवाना र त्यसपछिको कसुरमा पटकै बिचे थप 3 कैद र 10,000 जरिवाना हुन सक्ने व्यवस्था छ।
जुवा सम्बन्धी कसुरमा प्रहरीले 25 दिनभित्र अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाउनुपर्छ भन्ने मुद्दाको सुनवाई प्रमुख जिल्ला अधिकारीले गर्ने कानुनी व्यवस्था छ। नेपाल प्रहरीले तिहारमा चलाएको जुवा अपरेसनका क्रममा 465 जुवाले पक्राउ परेका छन् भने 3,30,00,000 रुपियाँ बरामद भएको छ। तपाईँले भेटेर कुरानी गर्नुभयो? अब गर्नपर्ने हुन पनि सक्छ, डाक्टर साहबको भनाइअनुसार चाहिँ अब त्यो भोलि पर्सिसम्मको स्थिति हेरेर भन्न सकिन्छ, अहिले भन्न सकिँदैन। नियमित भन्ने अहिले फाइनल भएको छैन, कुराकानी भयो हजुर, कुरा गर्नुभयो। अलिकति समस्या अलिक छिटो देखा पऱ्यो, तर अब अहिले चाहिँ ठिक भयो, डिस्चार्ज हुनु भन्ने छ, अरू त ठिकै छ भनेर भन्नुभयो। त्यस्तो कुरा चाहिँ अहिले छैन, त्यस्तो कुरा चाहिँ छैन। अब अरू अहिले डायलिसिस गरिसकेपछिको उहाँको स्थिति सामान्य कुरो नै गरिराखेका छन्, डिस्चार्ज भएपछि भोलि फेरि हामी भेटेर हजुर अलिक एकछिनपछि हुन्छ। यो पहिलोपटक गर्दाखेरि संक्रमण भएको नै दोस्रो पटक गरेको भन्ने कुरा त्यस्तो हो, त्यस्तो चाहिँ डाक्टर साहब त्यस्तो भन्नुभयो, यो अब अहिले सामान्य छ।